नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरू, म टङ्क पन्त नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको एसिया च्याप्टरको अध्यक्ष। अहिले म यी नेप्लिजको तर्फबाट नेपालको अहिलेको अवस्थाको बारेमा जानकारी गराउन गइरहेको छु। म अहिले सिंहदरबार अगाडि छु, सिंहदरबारको मूल ढोका अगाडि छु। आज नेपालमा लकडाउन प्रारम्भ भएको 61 दिन भइसकेको छ, अर्थात् 2 महिना नागिसकेको छ र लकडाउनको स्थितिलाई हेर्दाखेरि झनपछि झन कडा र प्रभावकारी बनाउँदै लानु परेको बाध्यता छ। किनकि कोभिड-19 कोरोना भाइरसको महामारीले नेपाललाई पनि अस्तव्यस्त बनाइरहेको छ। विश्व नै अस्तव्यस्त भइरहेको बेला 1 महिनासम्म नेपाल त्यति धेरै प्रभावित थिएन, तर यो 15 दिन यता झनपछि झन भयावह र अस्तव्यस्त बन्दै गइरहेको छ। यो अवस्थामा हेर्दाखेरि कोरोना महामारीले नेपाललाई के बनाउने हो भन्ने कुरो पनि हुन थालेको छ। किनकि काठमाडौँ उपत्यकामा पनि प्रवेश गरेको छ। प्रदेश नम्बर 5 नम्बर 2 त्यत्तिकै प्रभावित छ। पछिल्लो समयमा प्रदेश नम्बर 5 मा निकै बढिरहेको छ र अहिलेसम्म 487 जना सङ्क्रमित भइसकेका छन् भने 70 जना मात्रै निको भएर घर फर्केको अवस्था छ नेपालको। विश्वको कुरा गर्दाखेरि 51,06,686 जना सङ्क्रमित भएका छन् भने मृत्यु 3,33,001 जनाको भइसकेको छ, जसमा 19,51,459 जना निको भएर घर फर्केका छन्। र यो सङ्क्रमणले कोरोना महामारीको सङ्क्रमण 3 जनाको मृत्यु भएको छ। यद्यपि यसलाई अब WHO को मापदण्ड अनुसार पनि भनिएको छ, मापदण्डमा परेको कारणले पनि भनिएको छ। किनकि एकजना सुत्केरी महिला जो पहिलेदेखिको बिरामी भएको कारणले अन्तिममा उहाँको मृत्यु भयो र पछि गर्दा कोरोना सङ्क्रमण देखिएको कारणले कोरोनाकै कारण भनिएको छ। त्यस्तै गरी बाँकेका एक युवाको पनि 2 हप्ता हिँडेर आएको र 4 दिन मात्र भएको थियो र उनी अस्पताल नजाँदै उहाँको मृत्यु भयो। र त्यसै गरी हिजो मात्रै एकजना शिक्षकका गुल्मीका शिक्षकको मृत्यु भएको छ। उहाँको पनि पहिलेदेखि निमोनिया लगायतको रोगहरू थियो र उहाँ भेन्टिलेटरमै हुनुहुन्थ्यो 2-3 दिनसम्म र उहाँको पनि मृत्यु भएको छ। र अहिले हाम्रो जति पनि बिरामी हुनुहुन्छ उहाँहरू भेन्टिलेटरमा चाहिँ हुनुहुन्न, तर उहाँहरूको उपचार चाहिँ भइरहेको छ र अझै पनि कोही पनि उहाँहरूको मृत्यु हुन नसकोस् भन्ने हाम्रो सबैको कामना रहेको छ। तर पनि यो 2 महिनाको लकडाउनले गर्दाखेरि किसानहरूको खेती उत्पादन भएको खेती अस्तव्यस्त भइसकेको छ। दुध डेयरीहरूको पनि त्यस्तै अवस्था छ र अर्थतन्त्र डामाडोल भइसकेको छ। बजेट पेश हुँदैछ जेठ 15 गते र पनि अब
बजेट कृषि स्वास्थ्य लगायतका कुरामा केन्द्रित हुने, विकासमा पनि केन्द्रित हुने भनिएको छ। तर अवस्था एकदमै जटिल बन्दै गइरहेको छ। अब यो ठाउँ-ठाउँमा तरकारी पसल, खाद्यान्न पसलहरूमा चेक गर्दाखेरि त्यहाँ पनि कोरोना सङ्क्रमण देखिएको कारणले तिनीहरू पनि बन्द गर्ने भनिएको छ। अब कसरी मानवले मानिसहरू कसरी बाँच्ने, कसरी साँझ बिहान खाना पकाउने भन्ने स्थिति उत्पन्न भइसकेको छ। खाद्यान्नको अवस्था त्यस्तै छ। अब बाहिरबाट आउनेहरूलाई उपत्यकामा छिर्नलाई पनि एकदमै कडा बनाइएको छ। पहिले प्रमुख जिल्ला अधिकारीको पास भएपछि बाहिरसम्म जान सक्थे। अहिले कोही बाहिर जानु छ भने त्यहाँको बाहिर जुन जिल्लामा जाने हो त्यहाँको समेत सिडिओ कार्यालयको समन्वय गरेर मात्रै बाहिर जाने अवस्था हुन्छ। त्यसका लागि निकै कठिन अवस्था छ। अति जरुरी भएमा मात्रै जान सक्ने अवस्था छ। मान्छेहरू जहाँ गएका छन् त्यहीँ थुनिएका छन्, यस्तो अवस्था छ। मान्छे गुम्सिएका छन्। अब सुरुमा त मान्छेहरूले लकडाउनमा घरमै बस्ने, मिठो मिठो खाना बनाउने, नयाँ नयाँ परिकार बनाउने, पुराना फोटाहरू राख्ने गरेर पनि समय बिताए। तर अहिले त त्यो पनि छैन। कहिलेसम्म लकडाउन बढ्ने हो भन्ने पनि स्थिति बन्दै गइरहेको छ। र नेपाललाई जसरी विश्वमा जस्तै नेपाल प्रभावित भएको छ, यो नेपाल वास्तवमा अलिक गरिब मुलुक भएको हुनाले पनि अलि अप्ठ्यारो पर्ने हो कि भन्ने स्थिति पनि पैदा हुँदै गएको छ। यो अवस्था धेरै लामो समयसम्म रह्यो भने कसरी नेपालले थेक्न सक्ला भन्ने पनि सबैलाई परेको छ। यस अर्थमा नेपालको अवस्था भन्नुहुन्छ भने प्रशासनिक क्षेत्र त्यस्तै अस्तव्यस्त छन्। सरकारी कार्यालयहरू थोरै मात्र चलेका छन्, केही मात्र चलेका छन्। बैंकहरू, इन्सुरेन्सहरू, सहकारीहरू बीचमा 2-3 दिन चलाइयो, तर त्यसले पनि स्थिति झन् जटिल हुने देखिएपछि अहिले बन्द भएका छन्। हप्तामा 1 दिन अति आवश्यक भएमा मात्रै चल्ने र खाद्यान्न पसलहरू खुला गर्ने भनिएको थियो, त्यो पनि अहिले बन्द अवस्था छन्। थोरै समय चलाउने, त्यो पनि एकदमै डिस्टेन्समा रहेर सामाजिक दूरी कायम गरेर चलाउने भनिएको छ। यो नेपालको यो अवस्थाले गर्दाखेरि नेपालीहरूमा एउटा भय र त्रास झनपछि झन बढ्न थालेको छ। स्वास्थ्य कर्मीहरूमा पनि यो कसरी ठेक्न सकिएला भन्ने परेको छ। निश्चित रूपमा राज्य सञ्चालकहरूमा पनि एउटा अब कसरी नेपाललाई सम्हाल्ने होला, कसरी हामी संयमित भएर नेपालीहरूलाई संयमित बनाएर अगाडि बढ्ने होला भन्ने सोचको विकास हुन थालेको छ। अर्थात् उहाँ त्यहाँ पनि छलफल चलिरहेको छ। यस अर्थमा भन्नुपर्दाखेरि वास्तवमा अब सबै नेपालीहरूलाई एकचोटि यो एउटा एक परिवारमा एकजनाको टेस्ट गर्न पाए हुन्थ्यो भन्ने चाहना पनि छ। तर नेपाल राज्यले चाहिँ त्यो गर्न सक्ने सम्भावना छैन। आइसोलेसनमा राख्ने, अस्पतालहरूमा मान्छे बढ्दै जाँदाखेरि राख्ने बेडहरूको अभाव छ। क्वारेन्टाइनमा राख्नेहरू पनि अब तराईमा गर्मी एकदमै बढ्दै गएको हुनाले क्वारेन्टाइनमा बस्नका लागि पनि केही अप्ठ्यारो स्थिति बन्दै गएको छ। यो अब भारतबाट नेपाल आउने, सीमानामा आएर अल्पत्र पर्नेहरूलाई नेपाल नहुने अवस्था पनि छ। नेपाल ल्याउँदाखेरि उनीहरूलाई आफ्नो गाउँपालिकामा त पठाउने भन्ने सरकारको निर्णय छ। तर त्यो गाउँपालिकाले कसरी ठेक्छ, कसरी सम्हाल्न सक्छ भन्ने एउटा त्यो गाउँपालिका, स्वयं गाउँपालिकाहरूमा पनि त्यो भयावहको स्थिति बनेको छ। सरकारका लागि पनि निकै ठुलो चुनौतीको रूपमा त्यो रहेको छ। र अहिले म यो अहिलेको अवस्थालाई यहाँ बताइरहेको छु। र अब म केही समय लकडाउनको अवस्थामा झनपछि झन कडा बन्दै गइरहेको अवस्थामा सडकको अवस्था र सरकारले गर्दै गरेको अहिलेको निर्णयको अवस्थाको बारेमा पनि जानकारी गराउन चाहन्छु। र अहिले म सिंहदरबार अगाडि छु
र सिंहदरबार अगाडि म ग्लोबल बैंकका वसुन्धराका म्यानेजर विष्णु प्रसाद पोखरेलको साथमा छु। उहाँको सहयोगमा आज म यो सबै स्थिति बारेमा बताउने उद्देश्यका साथ हिँडिरहेको छु। आदरणीय दर्शकवृन्द, म टङ्क पन्त फेरि पनि जानकारी गराएँ। अहिले देख्दै हुनुहुन्छ यो सिंहदरबार अगाडिको मूल बाटो हो। केही मात्र सीमित पास भएका गाडीहरू चलेका छन्। पहिले वितरण गरिएका पासहरू सम्पूर्ण रूपमा खारेज गरिएको छ, किनभने धेरै पासहरू पहिले वितरण भए। त्यसले गर्दा धेरै त्यो बढेको कारणले पनि मान्छेहरूको बढी भिड भयो भनेर पनि सरकारले पहिलेका पासहरू खारेज गरिसकेको छ। अहिले पास प्रमुख जिल्ला अधिकारीले पास दिँदा पनि गृह मन्त्रालयको समन्वय गरेर मात्रै दिने व्यवस्था गरिएको छ। अहिले यो सिंहदरबारको मूल ढोका हो। यो जोखिम मोलेर पनि सुरक्षाकर्मीहरू निरन्तर खटिरहनु भएको छ। र अर्को, यो लकडाउनभरिमा सरकारले एउटा महत्त्वपूर्ण काम के गर्यो भने बाटोलाई मर्मत गर्ने र बाटोको वरपर रङरोगन गर्ने काम पनि गरेको छ। र ठुल्ठुला ढल राख्नुपर्ने ठाउँमा त्यो पनि राखिएको छ, किनभने अरू बेला त्यो राख्न थाल्दाखेरि निकै डिस्टर्ब हुने गर्दथ्यो। तर अहिले डिस्टर्ब नभएको बेला मौका पारेर सरकारले निकै राम्रो काम गरेको छ। त्यो मन्त्री बसन्त नेमाङ भौतिक योजना तथा यातायात मन्त्रालयमा आइसकेपछि उहाँले आफै खटेर काम गर्नुभएको छ। यो अहिले यो बबर महलको हरियाली सडक हो। यो बडा देख्ने लायकको भएको छ। गर्दा हुँदो रहेछ भन्ने पनि भएको छ। यस्तै सहरका सबैतिर हरियाली भइदियो भने देख्नलाई पनि राम्रो, धुलो पनि नहुने, र काठमाडौँको धुलो भन्ने जुन नामाकरण थियो त्यो पनि बिस्तारै हराउने थियो। तर केही समय यता सडकहरूको विस्तार र विकास तीव्र रूपमा भइरहेको छ। सरकारले गरेका महत्त्वपूर्ण काममध्ये यो पनि एउटा हो। र धेरै कुरा नदेखिएका पनि छन्, तर भित्री रूपमा कामहरू सरकारबाट नभएका पनि होइनन्, निकै भएका छन्। तर त्यो सरकारले जति रूपमा बाहिर ल्याउनु पर्थ्यो त्यो अनुसार बाहिर ल्याउन नसकेका कारणले पनि सरकारले जति गर्नु पर्थ्यो त्यति गर्न नसकेको भन्ने टिप्पणी पनि छ। स्वाभाविक रूपमा मान्छेको अपेक्षा धेरै नै हुन्छ, तर पनि अपेक्षा अनुसार काम त एकैचोटि हुन सक्दैन। त्यही पनि बिस्तारै काम भएको र यो 2 वर्षमा यति धेरै विकास निर्माण लगायतका कामहरू भएका छन्, त्यो सायद अहिलेसम्म भएको थिएन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 6 गते सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा पनि भन्नुभएको थियो। अहिले हामी बानेश्वर आइपुगेका छौँ र यही बीचमा सरकारले अर्को ऐतिहासिक महत्त्वपूर्ण काम गरेको छ। नेपालको नक्सा जुन
लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नेपालको नयाँ नक्सा जारी गरेको छ। त्यो नयाँ नक्सा अनुसार सरकारले संविधान संशोधन गर्ने निर्णय समेत गरेको छ। आजै बसेको मन्त्री परिषदको बैठकले संविधान संशोधन प्रस्ताव संसदमा लैजाने निर्णय गरेको छ। अब जेठ 13 गते संसदको बैठक बस्दैछ। त्योभन्दा अगाडि संविधान संशोधनको प्रस्ताव जुन निशान छापभित्र नेपालको नक्सा छ, त्यो नक्सालाई नयाँ नक्सा अनुसार समेट्ने गरी संविधानको अनुसूची 3 मा रहेको निशान छापलाई संशोधन गर्ने गरी त्यही मात्र प्रस्ताव लैजाने निर्णय सरकारले गरेको छ। यो नेपालका लागि, नेपालीहरूका लागि ऐतिहासिक निर्णय हो र त्यसका लागि आम नेपालीहरूले वर्तमान केपी ओलीको सरकारलाई सल्युट पनि गरेका छन् र यो राष्ट्रियताको पक्षमा गरेको निर्णयलाई अब गर्ने गरी अगाडि बढाउने, संविधान संशोधन हुनासाथ दीपावली गर्ने र सबै तहमा यो निशान छाप अनुसार यो नक्सालाई प्रयोगमा ल्याउने निर्णय र यो निर्णयलाई कार्यान्वयन गर्न साथ नेपालीहरूले एउटा दीपावली मनाउने छन् र स्वाभाविक रूपमा भारतले अब्जेक्सन त गरेको छ, तर योभन्दा अगाडि भारतले नै एकपक्षीय रूपमा नक्सा जारी गर्यो। वार्ता गर्न खोज्दाखेरि लकडाउन पछि भनेर टार्यो र नेपालले पनि बाध्य भएर आफ्नो नक्सा, पहिले आफ्नो भूमि रहेको, जो कि हाम्रा कागजपत्रहरू जति पनि छन् ती कागजपत्रहरूले त्यो क्षेत्रलाई नेपालकै भएको प्रमाणित र त्यहाँका जनताले मालपोत तिरेकोदेखि लिएर सम्पूर्ण प्रमाणहरू नेपाल सरकारसँग भएको पनि प्रष्ट रूपमा देखिएको छ। यस अर्थमा त्यो नेपालको जमिन हो भन्ने कुरा कुनै विवाद छैन। त्यसैले भारतले यसमा धेरै खोचे थाप्नुभन्दा पनि अब आगामी दिनमा कसरी जाने भनेर वार्ताद्वारा, कूटनीतिक वार्ता अगाडि बढाउन जरुरी छ। त्यो वार्ता अगाडि बढाउने कुरा नेपाल सरकारले गरि पनि सकेको छ। हामी हर हमेसा त्यसका लागि तयार छौँ र गर्नुपर्छ भनेर पनि भनिरहेको छ र वार्ता गरेर यो नेपालको भूमिलाई भारतले सहर्ष स्वीकार गरेर यो अब नेपालकै भूमि हो, हामी विवाद गर्दैनौँ भन्नुपर्छ। तब मात्रै त्यो भारतका लागि र नेपालका लागि पनि राम्रो हुनेछ। त्यो भारत सरकारले सोच्नेछ भन्ने हामीले विश्वास गरौँ। आम नेपालीहरूको त्यो चाहनालाई भारतले स्वाभाविक रूपमा लिनेछ र सहर्ष रूपमा लिनेछ भने विश्वास गर्नुपर्छ। र म फेरि पनि अहिलेको नेपालको अवस्थाको बारेमा जानकारी गराएँ। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ, यो अहिले भएको निर्णयलाई सबैले स्यालुट गर्नुभएको छ। यी नेप्लिजको तर्फबाट पनि सरकारले गरेको यो निर्णयलाई हामीले सही रूपमा अनुसरण गरेका छौँ र मैले यसबारेमा जानकारी गराउनुपर्छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर वीरेन्द्र रिजालले पनि, म प्रतिपक्षी दलको नेता भए पनि यो नेपालको नक्सा र नेपालको नक्साको बारेमा सरकारले जारी गरेको कुरामा, सरकारले बोलेको कुरामा
प्रधानमन्त्रीसँगै साथमा रहेको भनेर भन्नुभएको छ। त्यो कुरा निकै भाइरल पनि भएको छ। त्यसले उहाँको एउटा बौद्धिक व्यक्तित्वको छविलाई अगाडि पनि ल्याएको छ र सारा बुद्धिजीवीहरूले यसलाई स्याल्युट पनि गरेका छन्। अब संविधान संशोधन छिटै भएपछि यसले प्रारूप पनि लिनेछ, मूर्त रूप लिनेछ र म फेरि पनि सम्पूर्ण आदरणीय दर्शक महानुभावप्रति सादर नमस्कार गर्दै म टङ्क पन्त अहिलेलाई यति बिदा हुन चाहन्छु। फेरि यहाँहरूका साथमा आउने नै छु। धन्यवाद।